बिहेको प्रलोभन देखाएर दुई वर्षदेखि बलात्कार गर्भमा बच्चा बसिएपछि न्याय खोज्दै सोह्र वर्षी किशोरी बुढा निलकण्ठाउमा फेला पर्यो खाद्य सुरक्षा कार्यक्रमको नक्कली कार्यालय उपसचिवदेखि शाखा अधिकृत समय नक्कली लोकसेवा तयारी किताबमा महिलाले भालु भनेपछि तातो सामाजिक सञ्जाल सेयर बजारमा करेक्सन कारोबार रकम भने बढ्यो अब सुन्नुहोस् पुरा समाचार बिहेको प्रलोभन देखाएर दुई वर्षदेखि बलात्कार गर्भमा बच्चा बसेपछि न्याय खोज्दै सोह्र वर्षी किशोरी भन्ने शीर्षकमा युकेरा डट ले समाचार लेपेको छ सोह्र वर्षीय दोबान परिवर्तित नाम यति बेला न्याय खोज्दा प्रहरी कार्यालय पुगेकी छिन् पश्चिम सुर्खेत घर भएकी किशोरीलाई गाउँकै कमल माझी काले भनिने एक्काइस वर्षीय युवकले दुई वर्षदेखि बिहे गर्ने प्रलोभनमा बलात्कार गर्दै आएको बताएकी छिन् उनको गर्भमा नौ हप्ताको बच्चा समेत आइसकेको उनको स्वास्थ्य रिपोर्टले जनाएको छ दलित समुदायकी कि ती किशोरीलाई माझीले विभिन्न समयमा उनकै कोठामा घरमा र विद्यालय लिएर गरेको जाहेरीमा उल्लेख गरेको छ उनको समस्याको समाधान गाउँमै गर्न खोजिए पनि असार नौ गतेदेखि ती युवा फरार छन् त्यसपछि नियमागदै किशोरी प्रहरी कार्यालयसम्म पु आइपुगेकी हुन् विवाह गर्छु भन्दै विभिन्न आसन दिएर दुई वर्षदेखि बलात्कार गर्दै आएको पीडित किशोरीले बताइन् माया गर्छु विवाह गर्छु भनेर मलाई कहिले को राति कोठामा आएर रा कहिले को उसै घरमा त कहिले स्कुलमा लिएर समेत बलात्कार गर्यो बच्चा भयो भनेर उसले भनेपछि त सानो जातको होस् घरमा स्वीकार्दैनन् भनेर गाउँबाटै भागेर गयो गाउँ समाजमा कुरा काट्छन् पीडित किशोरीले भनिन् मलाई यसरी घर नघाटको बनाउने त्यसलाई कारवाही गरेपछि मात्रै मैले पाउने थिएँ पीडित सोह्र वर्षे किशोरीले यो वर्ष मात्रै एसएसीमा दुई पोइन्ट चालिस जिपिए ल्याएर पास भएकी छन् ती दुई भाइ दुई बहिनी मध्ये कान्छी उनले पढेर स्टाफ नर्स बन्ने सपना देखेकी छिन् घटनापछि आफ्नो पढेर सपनामा वज्रपात भएको भन्दै उनी अहिले नियम मागिरहेका छन् उनी वीरेन्द्रनगर स्थित एक गैर सरकारी संस्थाको आवास गृहमा आश्रय लिइरहेकी छिन् यही घटनाका कारण उनलाई मानसिक समस्या समय देखेको उनको स्वास्थ्य परीक्षण सहभागी चिकित्सक बताउँछन् दुई वर्षदेखि विवाह गर्छु भन्ने आसन दिएर पटक पटक यन सम्बन्ध राखेपछि पीडक परिवारले समस्या समाधान तर्फ ध्यान नदिँदा न्याय खोज्दै प्रहरीसम्म आइपुगेको किशोरीको भाउजीले बताएकी छिन् गाउँकै छिमेकिकाले भनिने कमलमाझीले आजभन्दा दुई वर्ष अगाडि म स्कुल गएको बेला मलाई माया गर्छु भनेर भन्यो मैले केही वस्ता गरेकी थिइनँ निरन्तर मेरो पिछा लाग्न थालेपछि म पनि प्रभावित भएँ ऊ म भन्दा दुई कक्ष बढी पढ्थ्यो उसले मलाई विवाह गर्छु भनेर यन सम्बन्ध राख्यो त्यसपछि पटक पटक जबरजस्ती रूपमा यन सम्बन्ध हुन्थ्यो प्रतिकार गर्न विवाह गर्ने त हो नि भन्दै पकाउँथ्यो ऊ गाउँमा पनि अलि बदमास भनेर चिनिन्थ्यो जाड रक्सी र गाजा समेत सेवन गर्थ्यो दिदीको बिहे र दाइ भौजू भारततिर गएकोले मेरो घरमा बुवा आमा र म मात्रै हुन्थ्यो हु। बुवा आमा अर्को कोठा र म अर्को कोठा हुन्थे ऊ त्यहीँ आएर मलाई जबरजस्ती करण गर्थ्यो म कराउन खोज्दा धम्की दिएर चुप लगाउँथ्यो त्यसरी नै दिन महिना हुँदै वर्ष बिते केही महिना अगाडि एक्कासी मलाई बन्ता भयो चक्कर लाग्यो महिनावारी पनि रोकिएको थियो भौजू भारत भौजू भारतबाट घरमा आएकोले मैले भौजूले सबै कुरा भने त्यसपछि उहाँले अस्पतालबाट गर्भ बसेको नबसेको थाहा पाउने किट किनेर ल्याउनुभयो जचाउँदा बच्चा देखियो मैले यो कुरा कम्मललाई भने उसले मलाई उल्टै मेरो होइन अरूको होला भनेर आरोप लगायो फेरि जात नमिल्ने भएकोले तलाई विवाह गर्न मिल्दैन भन्यो मेरो घरकाले छलफल गर्ने भनेर भन्दा भने त्यसको भोलिपल्ट ऊ गाउँबाटै भागेर बेपत्ता भयो बुढा नीलकण्ठामा फेला पर्यो खाद्य सुरक्षा कार्यक्रमको नक्कली कार्यालय उपसचिवदेखि शाखा अधिकृत अधिकृतसम्म नक्कली भन्ने शीर्षकमा अर्को कार्यालय बनाएर कार्यालय नै राखेर ठगी गरेको आरोपमा आरोपीहरू छन् नक्कली कार्यालय खोलेर ठगी रा गरेको आरोपमा सिन्धुपाल्चोक गरे मेलम्चीका जयराम केसी भन्ने धन श्याम कटुवाल र मकनपुरका दिनेश भन्ने लिलाबहादुर भोलन पक्राउ परेका हुन् जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूलाई पक्राउ गरेको हो परिसरका अनुसार गुडन नगरपालिकाका वार्ड नम्बर पाँचमा विष्णु बहादुर गुरुङको दुई तले पक्की घर भाडामा लिएर उनीहरूले कार्यालय सञ्चालन गरेका थिए उनीहरूले कार्यालयमा कार्यालय प्रमुख उपसचिव जयराम केसी कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ जनसम्पर्क अधिकृत आकाश राई र रा, प्रविधिक इन्जिनियर दिपेश गुरुङ नाम राखेर रा, नक्कली सरकारी कर्मचारी बनेका थिए उनीहरूले नक्कली सरकारी कार्यालय राखेर रा, नक्कली कर्मचारी राखेर रा विश्व खाद्य कार्यक्रमको नक्कली छाप र लेटर प्याड बनाएर विभिन्न राष्ट्रिय दैनिक पत्रिकामा टेन्डर आह्वानको विज्ञापन समेत प्रकाशित गरेका थिए उनीहरू बारे जानकारी पाएपछि प्रहरी वृत्त महाराजग आठमण्डबाट खटिएको प्रहरी टोलीले नक्कली कार्यालयमा छापा मारेर दुईजनालाई पक्राउ गरेको हो उनीहरूले जेठ एक गते कार्यालय स्थापना गरेको प्रहरीले जानकारी दिएको छ उनीहरूले पत्रिकामा विभिन्न फर्निचर लगायतका कार्यालय सञ्चालन लागि आवश्यक पर्ने विभिन्न सामान र खाद्य सामग्रीहरू खरिद गर्ने बोलपत्र आह्वान गरेका थिए विज्ञापन मार्फत विज्ञापन मार्फत टेन्डर परेपछि सामान लिएको तर भुक्तानी नदिएको जानकारी आएपछि प्रहरीले कार्यालयमा छापा मारेको थियो उनीहरूले छ करोड पचास लाखको विभिन्न खाद्यान्न खरिद सम्बन्धी कार्यक्रमको बोलपत्र आह्वान समेत गरिसकेका थिए उनीहरूले शङ्कर आरएल को स्र्पियो गाडी भाडामा लिएर छ लाख बाह्र हजार रकम ठगेको गेको घर धनी विश्वहादुर गुरुङलाई एक लाख अस्सी हजारको दरले घर भाडा दिने सम्झौता गरेर भाडा नदिएको अडचालिस लाखको बोलपत्र स्वीकृत गरी डेस्कटप कम्प्युटर ल्यापटप समेत आठ लाख छत्तिस हजार रुपियाँको सामान लिएर हरिप्रसाद आर्यलाई भुक्तानी नदिएको प्रहरीले जानकारी दिएको छ सोही समूहले नवराज पाण्डेसँग पचासी हजारको स्टेसनरी सामान लिएर पैसा नदिएको दिपेन्द्र दिपेन्द्र धिरेरासँग कार्यालयका लागि कार्पेट पर्दा कुर्सी टेबल दराज लगायतका पन्ध्र लाख साठी हजारको सामान लिएर भुक्तानी नदिएको खुलेको छ उनीहरूले गणेश शाहसँग युनिफर्मको कपडा र खाद्यान्न टेन्डरको टेन्डरको धरोटी बापत एघार लाख सत्ताइस हजार लिएको र विष्णु आरएलको कार भाडामा लिएर ठगेको प्रहरीले जानकारी दिएको छ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ मकनपुरका प्रविधिक इन्जिनियर दिपेश गुरुङ भन्ने भीम भोलोन जनसम्पर्क अधिकृत आकाश राई भन्ने मिलन तामाङ र कार्यालय सञ्चालक शाखा अधिकृत बनेका पेम्बा तामाङ नाम बताउने व्यक्ति फरार रहेको प्रहरीले जानकारी दिएको छ लोकसेवा तयारी किताबमा महिलालाई फालु भनेपछि पछि तातियो सामाजिक सञ्जाल भन्ने शीर्षकमा नेपाल आज डट कमले समाचार छापेको छ छा। लोकसेवा तयारी सम्बन्धी एउटा पुस्तकमा महिलाहरूबारे आपत्तिजनक प्रश्नोत्तर भेटिएपछि अहिले सामाजिक सञ्जाल तातिएको छ वन तथा वातावरण मन्त्रालयका सहायक संरक्षण अधिकृत राम एकवाल दासले लेखेको ले पुस्तकमा यस्तो समस्या देखेको हो विद्या विकास पब्लिकेसन कोलम्कीले प्रकाशित गरेको गेम स्काउट वन रक्षक सफलताको साथी पुस्तकमा महिलाहरूबारे आपत्तिजनक प्रश्न उत्तर समावेश छ पेज नम्बर एक सय त्रिचालिसको प्रश्न नम्बर अठारमा चारवटा अप्सन सहित केटीलाई भालु किन भनेको होला भन्ने प्रश्न छ अप्सनमा बोती भालु जस्तै व्यवहार भएर पोथी भालुले एकपल्टमा धेरै भालेसँग सङ्सर्ग गर्ने भएर पोथी भालु, भालु बहुपति गामी हुन्छ र माथि सबै भनेर लेखिएको छ यो प्रश्नलाई लिएर अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ लेखकले यस विषयमा हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन यो लोकसहायता किताबमा महिलालाई भनिएको सम्झनी तपाईँको विचार के छ तपाईँको विचार जस्तो छ त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला धन्यवाद